दर्शक महानुभावहरु नमस्कार। पारस अनलाइन टिभीको न्यूज बुलेटिनमा यहाँहरुलाई फेरि पनि हार्दिक स्वागत छ। म पारस नेउपाने सदाको छ। आज पनि हामी फेरि उपस्थित भइसकेका छौँ। आजको भिडियो निकै नै महत्वपूर्ण र निकै नै रोचक भएकाले भिडियोलाई अन्तिमसम्म भने अवश्य हेर्नु होला र हाम्रो मेहनतको लागि यो भिडियोलाई एउटा लाइक पनि अवश्य गरिदिनु होला। दर्शक महानुभावहरु पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्स्क्राइब पनि गर्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लाग्छ, आफ्ना कुराहरु तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नु होला। दैनिकी रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। दर्शक महानुभावहरु आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरु, आजको रोचक तथा निकै नै महत्वपूर्ण पहिलो खबरबाट सुरु गरौं। बैतडीको मेलौलीमा आज बस दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। महेन्द्रनगरदेखि मेलौली तर्फ गइरहेको पवनदूत यातायातको N7-25-70 नम्बरको बस बैतडीको मेलौली नगरपालिका 2 रोद गाउँमा दुर्घटना भएको हो। घाइते हुनेमा मेलौली नगरपालिका 6 का 48 वर्षीय कमलपाती भट्ट र 9 का 24 वर्षीय दुर्गा भट्ट, सोही ठाउँका 68 वर्षीय रामसिंह साउद र 2 का 21 वर्षीय मनिष चन्द घाइते भएका छन्। कञ्चनपुरको दैजीका 21 वर्षीय पूजा भट्ट, बैतडीको शिवनाथ गाउँपालिका 5 की 21 वर्षीय सुशीला चन्द, सोही ठाउँका 29 वर्षीय जनक औजी र 12 का सिराज अन्सारी पनि घाइते भएको बताइएको छ। घाइतेलाई उपचारका लागि डन्डेलधुरा लगिएको जिल्ला प्रहरी कार्यालयले बताएको छ। बैतडीका प्रवक्ता प्रहरी नायब परीक्षक दर्शन खड्काका अनुसार आज बिहान करिब 6 बजेको समयमा बस दुर्घटनामा परेको भनी बताइएको छ। बस सडकबाट करिब 5 मिटर तल खसेको छ। चालक वीरेन्द्र लुहारलाई प्रहरीले नियन्त्रणमा लिएको समेत बताएको छ। दर्शक महानुभावहरु, यसै गरी आज बिहान इलाममा पिकअप जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। झापाबाट इलाम आउँदै गरेको प्रदेश 1-01-001-7916 नम्बरको पिकअप जीप आफै अनियन्त्रित भई सडकदेखि करिब 500 मिटर तल झरेको छ। मेची राजमार्गको रोङ गाउँपालिका 4 पहिरोमा पिकअप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गङ्गाबहादुर थापाले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनामा परि झापाको मेचीनगर नगरपालिका 4 बस्ने 55 वर्षीय रमेश थापा र सोही स्थान बस्ने 40 का सूर्य बहादुर थापाको घटनास्थलमै मृत्यु भएको समेत बताएको छ। जीप चालक मेचीनगर 4 बस्ने 33 का अर्जुन कोइराला समेत गम्भीर घाइते भएको समेत बताएको छ। उहाँलाई उपचारका लागि झापाको BNDC अस्पतालमा लगिएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको समेत जिल्ला प्रहरीले जनाउँदै आइरहेको छ। यसै गरी आउनु सब अर्को समाचारतर्फ लागौ। धनकुटामा फेरि घट्यो अर्को सोच्नै नसक्ने घटना, डरलाग्दो घटना, यो सुन्दा कसको मन नरोला। यसबारे महत्वपूर्ण जानकारी लिएर पछिल्लो अपडेट बारे सम्पूर्ण खबरहरू युट्युबमा छपछपी छपिरहेको छ। दर्शक बिन यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपाली माझ पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याउनु होला। दर्शक महानुभावहरु, यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि अवश्य गर्नु होला। धनकुटा नगरपालिका 4 छारा गाउँकी 52 वर्षीय सीता श्रेष्ठको शव घरभित्रै पुरिएको अवस्थामा फेला परेको छ। गत पुस 16 गतेदेखि बेपत्ता भएकी सीताको उनका पति सीतारामले हत्या गरेको प्रहरीले जनाएको छ। घरायसी झगडापछि पत्नी बेपत्ता भएसँगै फरार रहेका सीतारामलाई ललितपुरबाट आइतबार प्रहरीले नियन्त्रणमा लिएको थियो। उनलाई पक्राउ गरी प्रहरीले सोधपुछ गर्ने क्रममा हत्या गरी घरभित्रै गाडेको रहस्य खुलेको प्रहरीले बताएको छ। गत पुस 21 गते भदा अरुण श्रेष्ठले खोजतलासका लागि प्रहरी चौकीमा निवेदन दिएका थिए। यसअघि पनि पति पत्नी बीच बारम्बार कुटपिट हुने गरेको थियो भनी उहाँले जानकारी दिनुभएको थियो। सब पोस्टमार्टमका लागि धरान स्थित बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। सुत्ने बित्तिकै पहिले नै मारेर घरभित्रै गाडेको अवस्थामा शव फेला परेको समेत प्रहरीको सुझावबाट प्राप्त भएको छ। यसै गरी आउनु सब अर्को समाचार तर्फ लागौ। यसै गरी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 की बुद्धुदी गाउँमा निस्मासिएर एकै घरका 4 जनाको मृत्यु समेत भएको थियो। शिवालय गाउँपालिका 4 जाजरकोट स्थित घर भएका 35 वर्षीय कल्पना बुढा, उनका 8 वर्षीय छोरा निरज र 9 वर्षीय अर्का छोरा चिरञ्जीवी र कल्पनाकै दाजुको 5 वर्षीय छोरा सम्राटको घरमा मृत अवस्थामा शव भेटिएको समेत सुर्खेतका प्रहरी नायब परीक्षक रामप्रसाद घत्तीले जानकारी दिनुभएको थियो। घरमा कोइला बालेर झ्याल ढोका थुनेर बस्दा उनीहरूको मृत्यु भएको हुन सक्ने प्रहरीहरूको अनुमान रहेको छ। उनीहरूको शनिबार बेलुकी मृत्यु भएको हो भनी प्रहरीले जानकारी दिएको छ। प्रहरी नायब परीक्षक घरतीका अनुसार मृतक कल्पनाका श्रीमान कृष्ण बुढा जाजरकोटबाट आउँदै गरेको 4 जनाको शव परीक्षण हुन सकेको छैन भनी बताइएको छ। यसै पाँच थरमा मकर नुहाउन गएका 1 युवकको खोलाले बगाएर मृत्यु भएको छ। मकर नुहाउने क्रममा हिजो दिउँसो 12:45 जिल्लाको तुम्बा गाउँपालिका 1 राता माटेका 29 वर्षीय इन्द्रबहादुर बुढाथोकीलाई तमोर नदीले लिफ्टिङ भन्ने ठाउँमा बगाएको थियो भनी जानकारीमा उल्लेख भएको